40,000, 50,000, 60,000, 70,000, 80,000, 90,000 सम्मको बाइक तथा स्कुटीहरु लिएर आएको छु। आजको बाइक तथा स्कुटीहरु तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। आज सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। फुल भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा आएर विकास घिमिरे सर्च गर्नु होला। टिकटकबाट, फेसबुकबाट हेर्नुहुँदैछ भने चाहिँ युट्युबबाट हेर्नुहुँदैछ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्दिनु होला। र दर्शक बिन्दुहरु, आज मैले सस्तो सस्तो प्राइसमा लिएर आएको छु भिडियोहरु। 10 प्लस बाइक तथा स्कुटीहरु लिएर आएको छु, त्यसैले आज भिडियो अन्तिमसम्म हेर्दिनु होला। र तपाईहरुको बाइक तथा स्कुटीहरु बेच्न र किन्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आईडी विकास घिमिरे छ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरु, आजको भिडियो सुरु गर्न गइराछु। दर्शक बिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, यो चाहिँ पल्सर 220 बाइक रहेको छ, 2021 मोडल। र साथीहरु, तपाईलाई चाहिँ के भन्न चाहन्छु भने सबै बाइक चाहिँ 40,000 देखि 80,000 सम्मको हुँदैन, कुनै महँगो पनि हुन्छ, कुनै सस्तो पनि हुन्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्दिनु होला। यसको केही जानकारी दिनुपर्दा, यो चाहिँ पल्सर 220 बाइक रहेको छ, 2021 लास्ट मोडल रहेको छ, प्लस डबल डिस रहेको छ, बाइकमा एबीएस रहेको छ र यसको ट्याक्सहरु क्लियर छ। बाइक गुड कन्डिसनमा छ, एकदम न्यू कन्डिसनमा छ। 2021 मोडल भनेपछि त न्यू कन्डिसन हुन्छ। अगाडि पछाडीको टायरहरु एकदम नयाँ छ र यसको अझै केही जानकारी दिनुपर्दा लुक्स हेर्न सक्नुहुन्छ, एकदम नयाँ छ। र प्राइस भनेको यसको 2,30,000 रहेको छ, 2,30,000 रहेको छ। त्यसमा पनि केही मिल्छ होला। तपाईहरु बाइक धनीलाई कल गर्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शक बिन्दुहरु, आज 10 प्लस बाइक तथा स्कुटीहरु लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। र कुनै सस्तोमा पनि छ, कुनै महँगोमा पनि छ, त्यसैले अलिकति पनि नकाटी भिडियो अन्तिमसम्म हेर्दिनु होला। यति भन्दै अर्को बाइक देखाउन गइराछु। दर्शक बिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, यो पल्सर 150 बाइक रहेको छ, 150 सीसी को यो पल्सर 150 बाइक रहेको छ। तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, लुकहरु एकदम राम्रो रहेको छ, लुक्सहरु एकदम राम्रो छ। अगाडि पछाडीको टायरहरु राम्रो छ, कोसीको 24 लट रहेको छ। तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, बाइक एकदम राम्रो कन्डिसनमा छ। टायरहरु अगाडि पछाडीको नयाँ रहेको छ। टायरहरु मोडल भन्नुपर्दा 2016 लास्ट मोडल रहेको छ। लोकेसन भनेको धरान रहेको छ, कोसी 24 लटको रहेको छ, एकदम राम्रो कन्डिसनमा छ। इन्जिनहरु पनि एकदम राम्रो छ, साउन्डहरु पनि एकदम राम्रो छ, ए टु जेड एकदम राम्रो छ। र यसको अझै के जानकारी दिनुपर्दा, प्राइस भन्नुपर्दा यो पल्सर 150 को प्राइस भन्नुपर्दा मात्र 1,25,000 रहेको छ, 1,25,000 रहेको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीका लागि तपाईहरु बाइक धनीलाई कन्ट्याक्ट गर्नु होला। लोकेसन धरान रहेको छ। बाइक धनीको नम्बरको लागि यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरु कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबै बाइक तथा स्कुटी धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, यो चाहिँ R15 V2 रहेको छ, R15 बाइक रहेको छ, एकदम राम्रो कन्डिसनमा छ। तपाईहरु लुक्सहरु हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, यामा कम्पनीको रहेको छ। र यसको केही जानकारी दिनुपर्दा, बाइक एकदम राम्रो कन्डिसनमा छ, टायरहरु अगाडि पछाडीको एकदम राम्रो छ, साउन्ड बाइकको एकदम राम्रो छ र कन्डिसन पनि राम्रो छ। इन्जिनहरु सबै ए टु जेड राम्रो छ भन्नुपर्छ। र तपाईहरु यसको अझै केही जानकारीको लागि तपाईहरु कल गर्नु होला। लोकेसन रंगेली हो, कोसीको बाइक रहेको छ। र प्राइस भन्नुपर्दा 1,15,000 मात्र रहेको छ, 1,15,000 रहेको छ। त्यसमा नि केही मिल्छ भन्नाले पनि फिक्स प्राइस भन्नुभएको छ। र अब त्यो चाहिँ तपाईमा भर पर्छ, कल गरेर बुझ्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। लोकेसन रंगेली हो। धेरैले रंगेलीतिरको पनि बाइकहरु ल्याउनु भन्दै थियो, यस भिडियोमा पाउनुहुनेछ। दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, यो चाहिँ पल्सर 220 बाइक रहेको छ। यो बाइकको तपाईहरु टायर हेर्न सक्नुहुन्छ, एकदम नयाँ छ साथीहरु। कन्डिसन पनि एकदम राम्रो छ, लुक्स हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, ए टु जेड राम्रो छ। यसको केही जानकारी दिनुपर्दा चाहिँ यो चाहिँ पल्सर 220 बाइक रहेको छ। मोडल भन्नुपर्दा 2013 लास्ट मोडल रहेको छ, एकदम सस्तो प्राइसमा पनि रहेको छ। लोकेसन झापा रहेको छ। थप जानकारीका लागि तपाईहरु कल गर्नुहोला बाइक धनीलाई। बाइक धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। प्राइस भन्नुपर्दा मात्र 1,26,000 रहेको छ, 1,26,000 रहेको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीका लागि तपाईहरु बाइक धनीलाई कन्ट्याक्ट गर्नु। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ, ब्ल्याक एन्ड रेड कलरमा रहेको पल्सर 150 एकदम नै अहिले चलिरहेको कलर एकदम राम्रो छ सस्तो प्राइसमा पनि छ पल्सर 150 बाइक मात्र एकदम सस्तो प्राइसमा रहेको छ यसको केही जानकारी दिन पर्दा टायरहरु हेर्न सक्नुहुन्छ एकदम राम्रो कन्डिसनमा छ इन्जिनहरु पनि एकदम राम्रो कन्डिसनमा छ र लुक्सहरु छ ट्याक्सहरु सबै क्लियर छ लोकेसन रंगेली रहेको छ कोशीको बाइकको प्राइस भन्नुपर्दा यो पल्सर 150 को प्राइस भन्नुपर्दा मात्र 1,10,000 मा आउँछ साथीहरु तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईहरु डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ सस्तो प्राइसमा बाइकहरु स्कुटीहरु आउन बाँकी नै छ भिडियो अन्तिमसम्म हेर्दिनु होला एउटा सानो इन्ट्रो तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरु किन्न चाहनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नु होला किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरु पाउनुहुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरु स्कुटीहरु कारहरु पाउनुहुनेछ नमस्ते म विकास घिमिरे तपाईलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुहोस् कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गर्दिनुहोस् र सब्स्क्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरु बाइकहरु स्कुटीहरु कारहरु सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आईडी छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यस्तो लोगो छ मेरो फेसबुक आईडीको फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई 4 वटा 5 वटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला र साथीहरु ढिला नगरी तपाईलाई म बाइक देखाउने छु आज सस्तो सस्तो प्राइसमा तपाईलाई मैले बाइक ल्याएको छु तपाईहरु यहाँ पछाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु र साथीहरु ढिला नगरी म तपाईलाई बाइक देखाउँछु त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ लास्ट समय हेर्दिनु होला दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ यो चाहिँ होन्डा डियो स्कुटी रहेको छ ब्ल्याक कलरमा रहेको छ हेर्न सक्नुहुन्छ एकदम राम्रो कन्डिसनमा छ र कोशीको 20 लट रहेको छ लोकेसन भनेको धरान मोडल भन्नुपर्दा 2015 लास्ट मोडल रहेको छ लोकेसन धरान रहेको छ एकदम राम्रो कन्डिसनमा छ गुड कन्डिसनमा छ लुक्सहरु हेर्न सक्नुहुन्छ राम्रै रहेको छ टायरहरु पनि एकदम राम्रो कन्डिसनमा छ र यो Honda Dio स्कुटीको प्राइस भन्नुपर्दा एकदम सस्तो प्राइसमा रहेको छ मात्र 1 लाख रहेको छ 1 लाख रहेको छ यसको प्राइस मात्र 2015 मोडल रहेको छ थपदानका लागि तपाईहरु कल गर्नु होला बाइक धनलाई स्कुटी धनलाई नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु दर्शकबिन तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ Honda Trigger बाइक रहेको छ रेड कलरमा एकदम माइलेज दिने बाइक रहेको छ यो यसको केही जानकारी दिनु पर्दा यो चाहिँ Honda Trigger बाइक रहेको छ ट्याक्सहरु क्लियर छ बाइक फ्रेश कन्डिसनमा छ खर्च केही पनि छैन टायरहरु एकदम राम्रो कन्डिसनमा छ लोकेसन चाहिँ अनुदुवा भनेर भन्नुभएको छ कहाँ यो अनुदुवा थाहा छैन प्राइस भनेको 70,000 मात्र रहेको छ त्यसमा पनि केही मिल्छ के हो थप जानका लागि तपाईहरु कल गर्न सक्नुहुन्छ बाइक धनीलाई बाइक धनीको नम्बरको लागि यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ यो चाहिँ पल्सर 220 बाइक रहेको छ व्हाइट कलरमा रहेको छ हेर्न सक्नुहुन्छ व्हाइट एन्ड ब्ल्याक कलरमा रहेको छ एकदम राम्रो फ्रेश कन्डिसनमा छ फोटोमा के कस्तो हेर्नु हुँदैछ रियलमा एकदम राम्रो छ र कोशीको 21 लट रहेको छ र धरान रहेको छ लोकेसन कोशीको बाइक रहेको छ कोशीको 21 लट एकदम राम्रो कन्डिसनमा छ टायरहरु अगाडि पछाडीको नयाँ रहेको छ र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरु क्लियर छ अप टु डेट र प्राइस भन्नुपर्दा यो 220 पल्सर 220 को प्राइस भन्नुपर्दा मात्र 1,35,000 रहेको छ 1,35,000 रहेको छ त्यसमा पनि केही मिल्छ के हो थपदानका लागि तपाईहरु बाइक धनीलाई कन्ट्याक्ट गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ यो चाहिँ Honda Dio स्कुटी रहेको छ तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो कलरमा पनि रहेको छ र लुक्स पनि एकदम राम्रो सुहाएको छ यो कलरमा धेरै नै चल्तीमा आएको छ यो कलर र हेर्न सक्नुहुन्छ एकदम राम्रो लुक्स रहेको छ कन्डिसन पनि एकदम राम्रो छ अगाडि पछाडीको टायरहरु एकदम राम्रो कन्डिसनमा छ यसको मोडल भन्नुपर्दा 2018 मोडल रहेको छ 2018 लास्ट मोडल रहेको छ ट्याक्सहरु अप टु डेट क्लियर छ लोकेसन झापा रहेको छ थपदानका लागि तपाईहरु कल गर्नु होला स्कुटी धनीलाई प्राइस भनेको मात्र 1,30,000 रहेको छ 1,30,000 रहेको छ त्यसमा पनि केही मिलाइदिनुहुन्छ भनेर भन्नुभएको थियो मलाई अघि फोन गर्दा थपदानका लागि तपाईहरु कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र यहाँनिर जति पनि बाइक तथा स्कुटी धनीलाई फोन गर्दा विकास घिमिरे को च्यानलबाट आको भन्नुभयो भने अनि तपाईहरुले डिस्काउन्ट पनि पाउनु हुनेछ थप जानकारी लागि तपाईहरु कल गर्नु होला बाइक दनलाई नम्बर यस ब्रेकर डिस्क्रिप्सनमा राखिदिएको छु दर्शकबिन तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुन्छ यो पनि Honda Dio स्कुटी नै रहेको छ र यो पनि 2018 लास्ट मोडल नै रहेको छ र 14000 किलोमिटर कुदिएको छ र दर्शकबिनहरु बाइक र स्कुटीमा के हुन्छ भनेपछि तपाईको मोडल अनुसार प्राइस हुँदैन त्यसको कन्डिसन के कस्तो छ अब कुनैको 18 को अब कति हुन्छ कुनैको 18 को बडी पनि हुन सक्छ कम पनि हुन सक्छ र त्यो चाहिँ कन्डिसन कस्तो छ के छ त्यो हेरेर लिनु होला र जति पनि यहाँ बाइक तथा स्कुटीहरु छ सबै तपाईहरु अलिकति विचार गरेर लिनु होला त्यसमा केही तलमाथि भयो भने हामी जिम्मेवारी लिने छैनम यति भन्दै यसको केही जानकारी दिनु पर्दा यो चाहिँ Honda Dio स्कुटी हो 2018 लास्ट मोडल हो 14000 किलोमिटर कुदिएको छ लोकेसन जापानै रहेको छ दुलाबारी प्राइस भनेको 1,42,000 रहेको छ 1,22,000 रहेको छ थप्दान लागि स्कुटी धनलाई कल गर्नु होला नम्बर यस ब्रेकर डिस्क्रिप्सनमा राखिदिएको छु र दर्शकबिन तपाईहरुलाई कुन बाइक तथा स्कुटी चाहिन्छ तपाईहरु यस भिडियोको भिडियोमा कमेन्ट गर्नुस् तल हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरु लिएर आउने कोसिस गर्ने छौं र यति भन्दै साथीहरु तपाईहरुको बाइक तथा स्कुटीहरु बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आईडी छ विकास घिमिरे त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।